अर्थ मन्त्रालयले चैत सकिदासम्म 10 अर्बभन्दा बढी रकम रकमान्तर गरेको छ। आर्थिक वर्ष सकिन लाग्दा बजेट रकमान्तर गर्न नपाइने नियम विपरीत सरकारले रकमान्तर गरेको हो। सरकारले विभिन्न 123 वटा आयोजनामा 10 अर्ब 73 करोड 98 लाख रुपियाँ भन्दा बढी रकम रकमान्तर गरेको हो। साना साना कार्यक्रममा रकम रकमान्तर गर्दै सरकारले वित्तीय अनुशासन मिचेको हो। सरकारले आफै वित्तीय अनुशासन पालना गर्न चुक्दा विकास निर्माणका आयोजना पनि निर्माणमा पछि थकेलिँदै आएका छन्। पर्याप्त तयारी तथा वस्तुपरक ढङ्गले बजेट नल्याउँदा वर्षेनी बजेट रकमान्तर हुनु दुःखद भएको अर्थविद बताउँछन्। योजनाको छनौट राम्रो नगर्ने, पूर्ण तयारी भएका योजनाहरू समावेश नगर्ने, त्यसो भइसकेपछि विनियोजन गरेको रकम एकातिर खर्च चाहिँ हुन सक्दैन। अनि पोलिटिकल मान्छेहरू अथवा गैर राजनीतिक अथवा राजनीतिक प्रभावशाली व्यक्तिहरूले आफ्नो जिल्लामा आफ्नो ठाउँमा रकम लैजानको लागि विनियोजन रकमान्तर गर्ने। सरकारले फागुन मसान्तसम्म खर्च गर्न नसकेको रकम रकमान्तर गर्दै आएको छ। तर रकमान्तरको नाममा पुँजीगत खर्चलाई अन्य शीर्षकमा खर्च बजेटको दुरुपयोग हुने गरेको छ। रकमान्तर आफैमा गलत नभए पनि धेरै मात्रामा रकमान्तर हुँदा बजेट कार्यान्वयनमा प्रश्न उठ्ने गरेको छ। चालु खर्चमा सकेसम्म रकमान्तर नगर्ने भन्ने सिद्धान्त नेपाल सरकारको नै छ र पुँजीगत खर्चको पुँजीगत शीर्षकबाट चालुतर्फ रकमान्तर गर्न पाइँदैन। बरु चालुबाट पुँजीगतमा नपुग्यो भने रकमान्तर गर्न पाइन्छ। यो वर्ष सरकारले सबैभन्दा बढी नागढुङ्गा सुरुङ मार्ग आयोजना निर्माणका लागि मुआब्जा वितरण गर्न 1 अर्ब 15 करोड रुपियाँ रकमान्तर गरेको छ। यसै गरी सरकारले सैनिकको हेलिकप्टर खरिदका लागि 21 करोड 47 लाख रुपियाँ र सुरक्षा व्यवस्थापनमा 1 करोड 72 लाख रुपियाँ रकमान्तर गरेको हो। साथै विभिन्न सिंचाई आयोजनाका लागि 2 करोड 65 लाख रुपियाँ रकमान्तर भएको छ। चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि पुँजीगत खर्च जम्मा 35% मात्रै भएको छ। यस्तोमा पुँजीगत खर्चलाई रकमान्तर गरी टुक्रे आयोजनामा बजेट पठाउँदा देशको समग्र आर्थिक विकासमा असर पर्ने देखिन्छ।